सबैलाई जयमसी लाग्यो र परमेश्वरको अनुग्रह रहेको छ। हाम्रो डेभिड बाबु चाहिँ चितवनको भनेर भनियो, यहाँ कुन चाहिँ चर्चको हो? म हेब्रोन टाढी चर्चको अङ्कल। ओके, यो छिमेकी रहेछ नि त, थाहै छैन नि है। ल हजुर। धन्यवाद। हामी हाम्रो विषयवस्तुमा प्रवेश गरिहालौँ। आजको मेरो विषय, सिमोन भाइ तपाईँले त्यो टाइप गर्ने वाला हुनुहुन्छ भने तलपट्टि उसमा अगमबाडी कहिले पुरा हुन्छ भन्ने विषयमा आज हामी हेर्नेछौँ। अगमबाडीकै अगमवक्तासँग सम्बन्धित कुरो, तर आजको टाइटल अगमबाडी जो भविष्यवाणी बोलिएको हुन्छ त्यो पुरा हुने समय अवधि कहिले हो, कुन बेलामा पुरा हुन्छ? धेरै मान्छेहरूले मलाई प्राय सोध्ने एउटा प्रश्न हो र आज हामी बाइबलबाट मिलेर यसलाई हेर्नेछौँ। म आशा गर्छु यसले हाम्रो जीवनमा कतिपय अलमल अनिश्चितताका कुराहरूलाई स्पष्ट पार्न सक्नेछ। र मेरो एउटा अर्को आशा के पनि छ भने आजको दिनमा परमेश्वरले हामीलाई अनुमति दिनुभयो भने, समयले साथ दिएको खण्डमा हामीले गएको हप्तामा अगमबाडीको 4वटा खाँबोहरू भनेर हेरेका थियौँ। त्यो 4वटा खाँबोहरूमध्ये एउटा परमेश्वरको वचन सिकाउनु, प्रचार गर्नु पनि अगमबाडीको पाटो हो भनेर हेरेका थियौँ। अर्ती दिनेको कुराहरू पनि आउन सक्छ चर्चमा, पास्टर अगुवा कुनै पनि व्यक्तिहरूले घरले झुन्डमा प्रचार गर्दाखेरि पनि त्यो कुरा आउन सक्छ। वचनलाई सिकाउँदा हुँदी त्यो अगमबाडी परमेश्वर त्यसरी बोल्नुहुन्छ भन्ने कुरा हेरेका थियौँ। कसैले सुसमाचार प्रचार गर्छ, नयाँ मान्छेलाई र नयाँ व्यक्तिलाई परमेश्वरको जीवनको सन्देश दिन्छ भने त्यो पनि अगमबाडीको हिस्सा हो भनेर हामीले हेरेका थियौँ। कुर्सीको 4वटा खुट्टा जस्तै वा खाटको 4वटा खुट्टा भने जस्तै वा पूर्व पश्चिम उत्तर दक्षिण भने जस्तै, अझै बाइबलमा 4वटा गस्पल छ नि, लुक, मत्ती, मर्कुस, लुका, यूहन्ना भने जस्तै त्यो 4वटा पाटो त्यहाँ छ भनेर हेऱ्यौँ। र भविष्यको बारेमा पूर्व जानकारी, भविष्यमा हुने कुरा उसले बताउन सक्छ भनेर हामीले हेरिसकेका थियौँ। र विशेष प्रकारको अगमबाडी परमेश्वरले तोकेको व्यक्तिलाई तोकेको समयमा विशिष्ट प्रकारको बाणी पनि परमेश्वरले दिनुहुन्छ भनेर भनेका थियौँ। र मलाई लाग्छ आज हामी अलिकति समय बचेको खण्डमा रहेको खण्डमा मैले हाम्रो बिचमा प्रकाशलाई सुर्खेतबाट हुनुहुन्छ, उहाँ हामीसँगै वाइबीएममा सेवारत हुनुहुन्छ। उहाँकोमा अगमबाडीको वरदान छ र केही 4-5 जना व्यक्तिहरूको निम्ति प्रार्थना सहित यो अगमबाडीको सेवा हामी गर्न चाहन्छौँ र फिडब्याकको समय पनि लिन चाहन्छु म। त्यसैले तपाईँहरू आत्मामा दिलमा तयारी हुनुहोला। प्रकाशलाई मैले भने हामीले दिएका नामहरू त्यो भनेका व्यक्तिहरू नआउन पनि सक्छ, तर तपाईँ अरू व्यक्तिहरू प्रभुले यो व्यक्तिहरूको लागि दिनुभयो भने पनि तपाईँ तयारी हुँदै गर्नुहोला, आत्मामा तयारी गर्दै गर्नुहोला है त। मैले थाहा पाए अनुसार प्रकाश चाहिँ अलिकति सुर्खेतबाट अलिकति पर दुर्गम गाउँमा जानुभएको छ, जहाँ नेटको समस्या पनि पर्न सक्छ। यदि प्रब्लम केही पनि भएन भने हामी त्यो पाटोलाई, विशेष अगमबाडीको एउटा पाटोमा पनि जानेछौँ। ल आज हामी हाम्रो सधैँ जस्तै हाम्रो विषयवस्तुबाट सुरु गर्नेछौँ। एफिसी 4 अध्यायको 11 पद। हामी 5 फोल्ड मिनिस्ट्रीको टिचिङमा छौँ। पञ्चदलीय सेवा भनौँ, 5 पत्रे सेवा भनौँ, आत्मिक अगुवापनका वरदानहरू, 5 वरदानहरू भनेर भनौँ, जे होस् हामी त्यो श्रृङ्खलामा छौँ र अगमवक्ताको बारेमा नै मैले बताइराखेको छु। र हामी सधैँ चाहिँ हाम्रो एउटा मुख्य पद एफिसी 4 अध्यायको 11 पदबाट हामी सुरु गर्नेछौँ। यदि तपाईँकोमा बाइबल छ भने बाइबलमा भएको खण्डलाई हामी मिलेर सबैले सँगसँगै यसलाई पाठ गर्नेछौँ। मैले स्क्रिनमा पनि देखाउने प्रयास गरिराखेको छु। त्यसले प्रविधिले के भन्छ, कोहीले चाहिँ स्क्रिनलाई टच गर्ने काम गर्नु हुँदो रहेछ। स्क्रिन चाहिँ हाम्रो त्यो लेखेको चिजहरू चाहिँ नगरिदिनु होला, त्यसो हुँदाखेरि सजिलो पर्न सक्छ है त। ल स्क्रिनमा छ त, आइपुगेको छ भाइ। मलाई तपाईँले को होस्ट बनाइदिनु पर्ने रहेछ स्क्रिन सेयर गर्नको निम्ति। ओके, धन्यवाद, थ्याङ्क यू। ल पहिलो पदबाट हामी सुरु गरौँ सधैँ जस्तो नै है त। सबैले सँगसँगै मिलेर मुसुक्क हाँसेर पढौँ। ल 1 2 3। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र शिक्षकहरू बनुन्। हामीले फेरि याद गरौँ, परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति, यो शब्द याद गर्नुहोस् है, वृद्धि र विकासको निम्ति परमेश्वरले मण्डलीमा 5 किसिमका वरदान भएका व्यक्तिहरू, 5 प्रकारको वरदान भएका व्यक्तिहरूलाई राखिदिनु भएको छ। हामीले श्रृङ्खलाबद्ध रूपमा हेरिराखेका छौँ। प्रेरितको बारेमा सकिसकेका छौँ।
अगमवक्ताको बारेमा अहिले हामी आज लास्ट एपिसोडमा छौँ, तेस्रो पार्ट होला यो। अनि त्यसपछि आउँदो दिनमा हामी प्रचारको बारेमा हेर्छौँ, पास्टरको बारेमा र शिक्षकको बारेमा बाँकी नै छ। तर अधिकांश संसारभरिको मण्डलीमा र नेपालीमा पनि हामीले पास्टर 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 मात्रै चर्चको एउटा अगुवा भनेर बुझिराखेका छौँ। तर परमेश्वरले अब त्यो चेतना, त्यो बाइबलीय ज्ञान यो लकडाउनको समयमा पनि अझै बढी बेजोड रूपमा लिएर आइराख्नु भएको छ। हामीले 5 फोल्ड मिनिस्ट्रीको अभियानको रूपमा यो शिक्षा विभिन्न ठाउँहरूमा गरिराखेका छौँ। र म आफैले पनि यो टिचिङ चाहिँ विभिन्न ग्रुपहरूसँग मिलेर गरिराखेको छु र परमेश्वरले त्यसरी मौका दिनुभएको छ। र तपाईँले सुन्दै हुनुहुन्छ, कतिजनाको निम्ति एकदमै नयाँ, बिल्कुलै नयाँ हुनसक्छ, तर बाइबलले बताएको कुरालाई हामी हेर्नेछौँ। र हाम्रो अगमवक्ताको श्रृङ्खलाकोमा चाहिँ अगमबाडी कहिले पुरा हुन्छ भन्ने विषयमा हेर्दैछौँ। अगमबाडी पुरा हुनको निम्ति बाइबलमा 3वटा, आजको हाम्रो मेन टाइटल यो हो। तपाईँले लेख्दै गर्नुहुन्छ भने, लेख्न चाहनुहुन्छ भने लेखेको कुरा चाहिँ अहिले भुल्दैन, सम्झनालाई सजिलो हुन्छ। सुनेको मात्रै कुरा तपाईँले भुल्न सक्नुहुन्छ, तर लेखेको कुराले तपाईँलाई डबल त्यो कुरा भुलेर जाँदाखेरि पनि पान्ना पल्टाउँदाखेरि सजिलो हुनसक्छ। हुन त आजभोलि यो टिचिङ रेकर्ड हुन्छ र युट्युबमा हालिँदाखेरि तपाईँले फेरि रिपिट गरेर सुन्न सक्नुहुन्छ, त्यो कुरा पनि छँदैछ। तर आफ्नो बनाउने हो भने तपाईँले युट्युबमा भएको कुरा त पब्लिक हो, तर तपाईँको आफ्नो नोटबुकमा छ भने तपाईँको पर्सनल त्यो कुरा हुनसक्छ। त्यसैले भविष्यवाणी वा अगमबाडी कहिले पुरा हुन्छ, कति समयमा पुरा हुन्छ भन्ने प्रश्न जो छ त्यसको बारेमा हामी हेर्छौँ। म्यानेजमेन्टको भाषा, तपाईँले म्यानेजमेन्ट पढ्नु भएको छ भने कतिजनाले म्यानेजमेन्ट लिएर पढ्नु भएको छ, यसो हात उठाउनुहोस् त। प्रायः जसोको मोबाइल चाहिँ भिडियो अफदेखि मैले तपाईँहरूको यसो हेरौँ न, म्यानेजमेन्ट पढेकाहरूले हात उठाइदिनुहोस् त। यसो मुसुक्क हाँसेर तपाईँको सुन्दर अनुहारहरू पनि हेरौँ, मुसुक्क हाँसिराखेका प्रभुका छोराछोरीहरूलाई। ओके, म्यानेजमेन्टको भाषामा तपाईँले कुनै पनि गोल राख्नुभयो भने त्यो गोललाई पुरा गर्नको निम्ति 3वटा शब्द प्रयोग गरिन्छ, होइन त? 3वटा शब्द प्राय 3वटा टाइम फ्रेममा त्यसलाई पुरा गर्ने, कहिले गर्ने भनेर भन्छ। एउटा इमिडिएटली, सर्ट टर्म भनेर भन्छ, एउटा मिड टर्म भन्छ, एउटा लङ टर्म भन्छ। एक्ज्याक्टली त्यही शब्दलाई हामीले अगमबाडीको सवालमा पनि हेर्न सक्छौँ। अगमबाडी पुरा हुनुको निम्ति पहिलो कुरा तुरुन्तै पुरा हुन्छ। सबैले भन्नुहोस् त, तुरुन्तै। सम्झनालाई सजिलोको निम्ति तुरुन्तै। हालेलुया। बाइबल भरि हामीले यो कुरा देख्न सक्छौँ, परमेश्वरको अगमबाडीका कुराहरू एकदमै तुरुन्तै पुरा भएको कुरा हामी हेर्छौँ। लुका 22 अध्यायलाई एकैछिन पल्टाउँ है त। लुका 22 अध्याय, कसैकोमा हाम्रो बिचमा कोही व्यक्तिहरू, पढ्ने व्यक्तिहरूलाई यसो हेरौँ है त। मैले हेरेँ गरिमाको नामै रमाइलो रहेछ यहाँ, कस्तो राम्रो नाम गरिमा। के छ, तयारी छ गरिमाले पढ्नलाई? तयारी छ भने तपाईँले लुका 22 अध्यायको 54 देखि 62 पदलाई पढ्दिउँ, त्यो एकदमै राम्रो हुन्छ। अर्को व्यक्ति चाहिँ दानियल 4 अध्यायको 10 देखि 32 पद लेखिराख्नुहोस्। तर 33 पद पढ्नको निम्ति चाहिँ म डेभिड ओलीलाई, आमा डेभिड मिलन, डेभिड ओली, डेभिड श्रेष्ठ, के हो डेभिडले त छोडेको छैन त, ड्याममै नजिक नजिक बसिरहेको देखेको छु मैले यहाँ मेरो उसमा चाहिँ। त्यसैले डेभिड ओलीले, तपाईँ जो हुनुहुन्छ तपाईँले तयारी गर्नुहोस्। कुन चाहिँ पढ्ने भन्दाखेरि दानियल 4 अध्यायको 33 पद तपाईँले पल्टाएर राखिराख्नुहोस् है। अनि हामी त्यसलाई हेर्नेछौँ। ल, गरिमा, तपाईँको नाम कति राम्रो रहेछ, तर मुहार पनि हेर्न मन लाग्यो, पक्कै पनि तपाईँ राम्रै छ भन्ने मैले सोचेको छु नामैबाट। किनभने यो एकदमै चान्चुने नामै होइन, यो स्पेसल नाम हो, गरिमा, परमेश्वरको गरिमा है, वचनको गरिमा, बुवा आमाको गरिमा, महिमा है। अर्को तपाईँले, ल गरिमा, आर यु रेडी? कहाँ छ गरिमा? यहाँ यस्तो लेखेको छ, तिनीहरूले यसलाई पक्रेर लगे र उहाँलाई प्रधान पुजारीको घरमा ल्याए। तर पत्रुस टाढैबाट उहाँको पछि पछि लागे। त्यहाँ आँगनको बीचमा आगो बालेर मानिसहरू जम्मा भएर बसिरहेका थिए। पत्रुस पनि तिनीहरूसँगै बसे। एउटी नोकर्नीले आगोको उज्यालोमा तिनलाई बसिरहेको देखेर निहालेर हेरी र भनी, यी मानिस पनि तिनीसँगै थिए। तर पत्रुसले यस्तो भनेर इन्कार गरे, हे नारी, म उहाँलाई चिन्दिन। केही बेर पछि अर्कोले तिनलाई देखेर भन्यो, तिमी पनि तिनीहरू मध्येकै हौ। तर पत्रुसले जवाफ दिएर, ए मानिस, म होइन। प्राय 1 घण्टा बितेपछि अर्को एकजनाले जोड दिएर यसो भन्यो, निश्चय नै यो मानिस तिनीसँगै थिए, किनकि यिनी पनि गालिली नै रहेछन्। तर पत्रुसले भने,
ए मानिस तिमी के भनिरहेछौ म जान्दिन। तिनी बोल्दा बोल्दै भाले बास्यो अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। आजभोलि बाँच्न अघि तिमीले आज भाले बाँच्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। अनि भन्नुभएको प्रभुको वचन पत्रुसलाई याद आयो र तिनी बाहिर निस्केर धुरु धुरु रोए। आमेन। आमेन। धन्यवाद गरिमा। हामी तपाईले यो अगाडिको पदमा हेर्नुभयो भने जस्तै 33 पदमा 33-34 पदमा हेर्नुभयो भने येशूले पत्रुसको बारेमा भविष्यवाणी गर्नुभएको छ। तिमीले भाले बाँच्नु अगाडि तिमीले स्वीकार मलाई चिन्दिन भनेर 3 पटक अस्वीकार नगरुन्जेल आज भाले बाँच्ने छैन। अर्थात् त्यो अगमबाणी केही घण्टा भित्रमा नै पूरा भयो। त्यसैले यो तुरुन्तै हुने कुरालाई चाहिँ समय काल परिस्थिति अनुसार 1 घण्टादेखि वा केही मिनेटदेखि 1 वर्ष वा 2-3 वर्ष समयको प्रकृति अनुसार त्यो अगमबाणीको प्रकृति अनुसार त्यो 1-2 वर्षको छोटो पिरियडमा हुन सक्छ। अनि यहाँ येशू प्रभुले यो पत्रुसको बारेमा बोल्नु भएको कुरा चाहिँ केही घण्टा भित्रमा नै पूरा भएको छ। त्यसैले भविष्यवाणीहरू अगमबाणीहरू अब भविष्यवाणी भनेर शब्द चलाउँ। अगमबाणीको एउटा पार्ट हो। तेस्रो पार्टलाई हामीले भविष्यवाणी भनेका छौँ। भविष्यमा हुने कुराहरूको बारेमा अग्रिम बोलिने कुराहरूलाई हामी भविष्यवाणी भन्छौँ। अनि त्यो कारणले गर्दाखेरि यो कुरा चाहिँ तुरुन्तै पुरा हुन सक्छ। दानियल 4 अध्यायमा तपाईले अर्को एउटा खण्ड देख्नुहुन्छ। 10 अध्यायदेखि 32 पदसम्म हाम्रो समयको कारणले गर्दाखेरि पढ्दैनौँ। त्यहाँ राजा नबुकदनेस्सरलाई को बारेमा अगमबाणी गरिएको छ। अर्थात् उसले घमण्ड गर्यो, अभिमानी भयो, उसले परमेश्वरलाई भुल्यो। हुन त अन्य जाति हो तै पनि उसले आफूमा महिमा लिन चाह्यो र भयंकर म कोही हुँ भन्ने कुरा गर्यो र परमेश्वरको अस्तित्वलाई उसले इन्कार गरेको छ। त्यो गर्न साथ के भयो? जब अभिमान उसको हृदयमा आयो, त्यहाँ त्यो भविष्यवाणी जो उसको बारेमा बोलिएको थियो त्यो कुरा चाहे याद गर्नुहोस् है, भविष्यवाणी भनेर भन्दाखेरि हामीले एउटा स्पष्ट गर्नुपर्छ। परमेश्वरले बोल्नु भएको वचन प्राय जसो मानिसद्वारा बोल्न सक्नुहुन्छ भविष्यमा हुने कुराहरू, कहिलेकाहीँ परमेश्वरले स्वर्गदूतद्वारा भविष्यको कुराहरू कहाँ बोल्न सक्नुहुन्छ, कहिलेकाहीँ परमेश्वर आफैले पनि भविष्यमा हुने कुराको बारेमा पूर्व जानकारी दिन सक्नुहुन्छ। जस्तै मत्ती 24 अध्यायमा येशू प्रभुले भन्नुभएको छ, त्यो कुराहरू हामी देख्छौँ हैन। त्यसैले 33 पदमा हेरौँ त। ल, मैले डेभिड ओलीलाई अनुरोध गरेको थिएँ। म आशा गर्छु तपाईले पल्टाएर तयारी भइराखेको छ र अर्को व्यक्तिहरू पनि यसरी नै तयारी भएर पल्टाइ राख्दाखेरि राम्रो हुन्छ। डेभिड ओली, तपाईँ तयारी हुनुहुन्छ? हेलो, तपाईले आफ्नो हजुर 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 क्यामेरालाई कति 4 अध्यायको 33 पद 33 पद नबुकदनेस्सरको बारेमा जो कुरो भनिएको थियो तुरुन्तै पुरा भयो। उनी मानिसहरूबाट धपाइए र उनले गाईबस्तुले झैँ घाँस खान थाले। उनको रौँ चिलका प्वाँख जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहुन्जेल उनको शरीर आकाशको शीतले भिज्यो। आमेन। तपाईले एउटा शब्द याद गर्नुभयो, त्यो भविष्यवाणी कहिले पुरा भयो? तुरुन्तै। सबैले भन्नुहोस् त, तुरुन्तै। त्यसैले परमेश्वरले बोल्नुभएका कतिपय भविष्यवाणीहरू तुरुन्तै पुरा हुन सक्छ। अब यो तुरुन्तै भन्ने कुरालाई फेरि हामीले बुझ्न आवश्यक छ। कतिपय भविष्यवाणीहरू तुरुन्तै भनेर भन्दाखेरि 1 वर्ष भित्रमा हुने वा 8-9 महिना लाग्न सक्छ। जस्तो कि मत्ती 1 अध्यायको 11 देखि 25 सम्म तपाईले हेर्नुभयो भने त्यहाँ एउटा भविष्यवाणी छ। यो भविष्यवाणी गजबको कुरा छ। एकछिन सबैले पल्टाएर हामी हेरौँ है त। मत्ती 1 अध्यायको 11 देखि 25 सम्म बडो गजबको एउटा रहस्य छ। हामी यहाँबाट केही कुराहरू मिलेर केही सिद्धान्तहरूलाई पनि हेर्ने प्रयास गर्नेछौँ। 1:11 देखि 25 सम्म विशेष गरिकन 11 देखि 25 यहाँ चाहिँ येशू प्रभुको जन्मको बारेमा बताएको हामी पाउँछौँ। येशू प्रभुको जन्म स्वर्गदूतले मरियम तिमी नडराऊ, तिमीबाट परमेश्वरको येशू प्रभुको जन्म हुँदैछ भन्ने कुरा चाहिँ जो गरिएको थियो। अनि त्यो कुरो चाहिँ येशू ख्रिस्टको जन्म हुँदैछ भन्ने कुरा जो बताएको थियो अनि त्यो कुरा पुरा भयो। 1 वर्षपछि पुरा भएको छ।
झन्डै बच्चा पाउनुको निम्ति त कम्तीमा पनि तुरुन्तै त हुँदैन, 1 महिनामा कुखुराले अन्डा पारेको जस्तै गरेर त हुनेवाला होइन। त्यसैले कसैले अगमबाडी गर्दैछ तिम्रो बच्चा हुन्छ भनेर तुरुन्तै 1-2 महिना पायो भने त्यो मिसक्यारेज भएर जान्छ, त्यो राम्रो हुँदैन। 9 महिना त लाग्छ कम्तीमा पनि गर्भमा रहनु पर्यो। अनि गाब्रिएलले जो अगमबाडी बोलेको थियो भविष्यवाणी, हेर तिमी गर्भवती हुनेछौ, परमेश्वरको अनुग्रह तिमी माथि छ, त्यो तुरुन्तै पनि आयो। अब त्यही भविष्यवाणी एकदमै हजारौं वर्ष अगाडिदेखि पनि थियो। त्यसैले परमेश्वरले कतिपय भविष्यवाणीहरू रिपिट गरेर बोल्न सक्नुहुन्छ विभिन्न व्यक्तिहरूद्वारा। व्यक्तिको बारेमा पनि हुन सक्छ, देशको बारेमा, चर्चको बारेमा हुन सक्छ, संसारको बारेमा हुन सक्छ। विभिन्न एंगलबाट, विभिन्न कोणबाट उसले विभिन्न प्रकारका कुराहरू ल्याउन सक्छ र हामी स्पष्टतामा पुग्न सक्छौं। त्यो कारणले गर्दाखेरि 1 वर्षपछि त्यो कुरा भएको हामी पाउँछौं। अर्को क्लिपमा हामी हेर्नेछौं। अर्को क्लिपमा अघि हामीले हेरिसकेका छौं, पत्रुसले इन्कार गरेको मैले यो भालेको चित्र बनाएँ, तपाईलाई सजिलो सम्झनालाई सजिलो पर्छ भन्ने हिसाबले। त्यस्तै गरिकन यो सायद मैले मेरो आँखा कमजोर भएर कुनै पदहरु चाहिँ गल्ती भएको जस्तो लागेछ त्यहाँ। ओके, त्यस्तै गरिकन येशू प्रभुको जन्मको बारेमा सँगसँगै बप्तिस्मा दिने यूहन्नाको बारेमा पनि बच्चा हुने कुरा बोलिएको छ। तपाईले याद गर्नुभयो भने थाहा छ, यूहन्ना बप्तिस्मा दिने यूहन्नाको बुवा मन्दिरमा पुजारी थियो, उसले पूजा गर्दै थियो। उनीहरुको बुढेसकाल भएर पनि बालबच्चा भएको थिएन, उनीहरुको उमेर छिपिसकेको थियो, दुवैको बुढो भइसकेको। अनि त्यो बेलामा परमेश्वरले आएर के अरे स्वर्गदूतले आएर यो येशूको जन्म के अरे बप्तिस्मा दिने यूहन्नाको जन्म हुँदैछ भनेर जो कुरा बतायो, तर अब यो जकरियाले विश्वास गरेन। अर्थात बप्तिस्मा दिने यूहन्नाको बुवाले विश्वास गरेन। विश्वास नगर्दाखेरि के भयो तँलाई थाहा छ। उनले अगमबाणीमा वा भविष्यवाणीमा विश्वास नगर्दाखेरि के भयो कसलाई थाहा छ? त्यसको मुख बन्द भयो। ओके, उसको मुख बन्द भयो, गुङ्गो भयो, लाटो भयो 1 वर्षसम्म। त्यसैले अगमबाणी वा भविष्यवाणीमा कहिलेकाहीँ हामीले विश्वास नगर्दाखेरि हामीले दुःख पाउन सक्छौं। नेपालीमा एउटा उखान छ, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। कहिलेकाहीँ परमेश्वरको अगमबाणी, परमेश्वरले हामीसँग बोल्नु भएको कुरा विश्वास नगर्दा स्वर्गदूतद्वारा हुन सक्छ, परमेश्वरको जनद्वारा हुन सक्छ, अगमवक्ताद्वारा हुन सक्छ, विभिन्न किसिमले जो आएका अगमबाणी हुन सक्छन्, त्यो कुरा विश्वास नगर्दाखेरि हामी समस्यामा पर्न सक्छौं, हामीलाई घाटा हुन सक्छ। त्यसैले प्रभुका जनहरूले दिएका भविष्यसँग सम्बन्धित कुराहरूको बारेमा होशियारी हामी हुनुपर्छ। हाम्रो चर्चको विषयमा मैले हाम्रो चर्चको मानिसहरूलाई केही वर्ष अगाडि बताएको थिएँ। 2-3वटा जग्गा जमिनको समयमा झन्डै 15-16 वर्ष अगाडि धेरै विश्वासी जनहरूलाई मैले भनिराखेको थिएँ, हाम्रो चर्चको लागि मात्र होइन, अलिकति बाहिरको मान्छेहरूलाई पनि। जमिनको मूल्य, चितवन जिल्लाको सवालमा कुराकानी, हाम्रो गाउँको सवालमा जमिनको मूल्य बढ्दैछ। 35,000 थियो 1 कट्ठाको। अनि मैले मानिसहरूलाई भने 35,000 छ, अहिले भोलि पर्सि 35 लाख 50 लाख पनि 1 कट्ठाको पर्नेवाला छ। तपाईले साथीभाइहरू लगानी गर्नुहोस्। अनि धेरै जसो साथीभाइहरूले लगानी गर्नु भएन। लौ त भन्यो भने इसाईहरूले किन्यो, तर मैले जुन विश्वासीहरूले किन्छ भन्ने आशा गरेका थिएँ, उनीहरूले 10,000 पुगेन, 15,000 पुगेन, कहाँ हुन्छ र चितवन जस्तो ठाउँमा पनि मूल्य बढ्छ र काठमाडौँमै लगानी गर्ने हो भनेर काठमाडौँमा लगानी गर्न थाले। अनि ठ्याक्कै समय बित्दै जाँदाखेरि जमिनको मूल्य यस्तो प्रकारले बढ्यो र जसले किनेन तिनीहरूलाई घाटा लाग्यो। काठमाडौँको सानो कुनामा राखेकाहरू मूल्य तलपट्टि गए, चितवनको अवस्था बढ्दै गयो। हाम्रो चर्चमा अझै त्यो चाहिँ करिबन 15-20 वर्ष अगाडिको कुरा थियो। 6-7 वर्ष अगाडि को कुराकानी गर्दाखेरि अब अलिकति बढेर त्यो मूल्य चाहिँ हाम्रो 1 लाख 2 लाखतिर आइपुगेको थियो। अनि हाम्रो चर्चको विश्वासीहरू ऋणमा छ भनेर उनीहरूले बेच्न चाहँदै थियो जमिन। मैले भने नबेच्नु, परमेश्वरले जमिनको मूल्य बढाउँदै हुनुहुन्छ, यसको मूल्य एकदमै माथि हुन्छ, 30-40 लाख 50 लाखतिर पुग्छ है, नबेच भने। अनि अधिकांश विश्वासीहरूले त प्राय हाम्रोमा बेचेन, तर एउटा विश्वासी चाहिँ छ हाम्रो चर्चमा, त्यसले भन्छ सुखदेव यो दारीवाला मान्छे, यसलाई बोल्न मात्र आउँछ, के बोल्न आउँछ, यसलाई बिजनेसको कुरा थाहा छैन, यसले के गर्छ, उसले पत्याएन, मेरो कुरै बताएन। र उसले आफ्नो जमिन 10 कट्ठा जमिन त्यो बेलामा अलिकति बढेको थियो, उसले केही वर्ष सायद 4-5 वर्ष हुन लाग्यो होला, उसले 8 लाखको दरमा त्यो जमिनलाई बेच्यो र जबकि 14 लाख त परिसकेको थियो। तर ऊ आत्तिएर
अहिले तुरुन्त चाहियो भनेर तात्तै खाउँ जल्दी मरौँ भन्ने हिसाबले 14 लाख के अरे 14 लाखमा पर्ने जमिन 8 लाखको दरमा करिब 10 कट्ठाको 80 लाखमा बेच्यो। तर मेरो भनाइ थियो तिमी 3-4 महिना कुर, 3-4 महिना कुर्दाखेरि यसको मूल्य माथि जान्छ, धीरज गर। तर यो विश्वासी कहिलेकाहीँ छिप्पेको भेडाहरू हुन्छन्, विद्रोही प्रकारको भेडा हुन्छन्, अगुवाको कुराकानी सुन्न नचाहने, अनि उसले बेचिदियो 80 लाखमा। तर ठ्याक्कै नै बेचेको 3-4 महिनापछि त्यो जमिनको मूल्य 80 लाखको होइन, अब अहिलेको हिसाबमा भन्यो भने 5 करोड पर्छ। उसले धीरज गरेर 3-4 महिना मात्र कुरेको भए 30 लाखको दरमा पाउन सक्थ्यो। अनि अहिले 5 करोड छ भने चाहिँ कति घाटा लाग्यो उसलाई? 80 लाख पाएँ भनेर बेच्दियो उसले। उसले चाहिँ मैले यति फाइदा पाएँ भनेर हेर्दैछ, मैले 12 लाखमा किनेको मैले अझै यति पाएँ भन्ने सोच्दैछ। मैले भने होइन, कुर, तिमीले कुर्यौ भने भोलि पर्सि एकदमै राम्रो मूल्य पाउँछौ र तिमीलाई धेरै फाइदा हुन्छ। उसले सुन्न चाहेन, बेच्यो र दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। त्यसैले प्रभुका जनहरूलाई हामीले सल्लाह सुझाव दिँदा, विशेष गरिकन अगमबाणीक रूपमा बोल्ने, तिनीहरूको मिनिस्ट्री अगमवक्ताको सेवकाईका कुराहरू हो भने तपाईले तिनीहरूको कुरा सुन्नुपर्छ र तपाईलाई मन नपरे पनि प्रभुको निम्ति भनेर त्यो कुरा गर्न आवश्यक छ। यहाँ हामीले देख्छौँ कि जकरिया के अरे बत्तिसमा दिने यौनाको बुवाले विश्वास गरेन र विश्वास नगर्दाखेरि ऊ गुङ्गो भयो 1 वर्षसम्म र फेरि उसले पाठ सिक्यो र बच्चा भइसकेपछि ऊ फेरि बोल्न सकेको कुरा हामी देख्छौँ। त्यसैले परमेश्वरले बोल्नु भएको कुराहरू तुरुन्तै पूरा हुन सक्छ र विश्वास नगर्दाखेरि फेरि हामीले घाटा पनि महसुस गर्नुपर्छ भन्ने कुरा पनि अलिकति चेतावनीको रूपमा हेर्यौँ। अब दोस्रो चरणको कुरा हेर्नेछौँ है त। अर्को एउटा भन्यौँ तुरुन्तै, त्यो चाहिँ बच्चा हुने सवालमा पनि हुन सक्छ, विभिन्न तवरले परमेश्वरले बोल्नु भएको कुराहरू हुन सक्छ, कसैको अलिकति लामो समय लाग्ला। तर मध्यम समय भनेर भन्दाखेरि त्यो चाहिँ अब 1-2 वर्षदेखि समय काल अनुसार देशको निम्ति परिस्थिति अवस्था अनुसार 30-40-80-90 वर्षलाई पनि मध्यम समय भन्न मिल्छ इतिहासको टाइम फ्रेमलाई हेर्नु हो भने। यदि तपाईले आफ्नो जीवनको लागि मात्र हेर्नु हो भने चाहिँ त्यो त एकदमै लामो समय भयो। तर राष्ट्रको निम्ति बोलिएको छ भने त्यो चाहिँ लामो समय पनि हुन सक्छ। संसारको निम्ति हो भने अलिकति मध्यम समय। जस्तै उत्पत्ति एकछिन, पहिलो कुरा उत्पत्ति 12 अध्यायमा हामी एकछिन विचार गरौँ। उत्पत्ति 12 अध्यायमा परमेश्वर आफैले अब्राहमलाई भन्नुभयो, हेर तँलाई म आशिष दिनेछु, तँ जातिहरूको पिता हुनेछस्, तँबाट राजाहरू धेरै मानिसहरूले संसारले आशिष पाउनेछन्। याद गर्नुहोस् त्यो बेलामा उसको नाम अब्राम थियो। अब्राम चाहिँ सन्तानविहीन थियो, बाँझो थियो। उनीहरूको सारा र उसको बिहा गरेको वर्षौं बितिसक्दा पनि बच्चा थिएन। अब्रामलाई परमेश्वरले उत्पत्ति 12 अध्यायमा बोल्नु हुँदाखेरि अब्रामको उमेर कति वर्षको थियो कसलाई थाहा छ? चेक गरौँ है त। अब्रामको उमेर कति वर्षको थियो यसो चेक गरौँ न। 75 वर्ष। गुड, थ्याङ्क यू। 75 वर्षको थियो अब्राम। 75 वर्षको हुँदाखेरि उसको श्रीमती 65 वर्षको थियो। 10 वर्षको अन्तर छ यिनीहरू श्रीमान श्रीमतीको बीचमा। त्यसपछि उसलाई परमेश्वरले बोल्नु भयो, तर त्यो बोलेको तुरुन्तै 1-2 वर्षमा पुरा भएको छैन। 1 वर्ष गयो, 2 वर्ष भयो, 3 वर्ष गयो, 4, 5, 10 वर्ष बितिसकेको छ, बच्चा भएन। अनि यो बीचमा परमेश्वरले उसको विश्वासको जाँच गर्दै हुनुहुन्थ्यो, उसको चरित्र निर्माण गर्दै हुनुहुन्थ्यो। सायद हामीलाई सिकाउनुको निम्ति पनि धैर्यताका कुराहरू को पाठ पनि उसले सिकिराखेको थियो र समय बित्दै गयो। अनि यो बीचमा एउटा समस्या चाहिँ भएको छ। यो बीचमा एउटा समस्या के भयो भने साराले परमेश्वरको वचनमा विश्वास गरेन। साराले अब्राहमलाई भनिराखेको परमेश्वरले बोल्नु भएको कुरालाई विश्वास गरेन। अब्राहमले विश्वास गरे र साराले भने अब म बुढो भएँ, ए बुढो, यहाँ मेरो शरीरबाट बच्चा पनि हुँदैन, म त झ्याउरे भइसकेँ, जाऊ तिमी उतै नगर्ने छ नि, एउटा काली काली हिसी परेकी श्याम सुन्दरी छन्, त्यसैबाट बच्चा पाऊ तिमीले। बुढा अब्राहम दिन रात कचकच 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 सधैँले कचकच गर्यो। अनि उसले श्रीमतीले कचकच गरेको कारणले गर्दाखेरि नै दुःखको कुरा त्यो नोकर्नी हागारसँग गयो, सुत्यो र त्यहाँबाट इस्माइलको जन्म भयो। इस्माइलले अब्राम र साराको जीवनको स्माइललाई चोरिदियो। त्यो बेलामा मात्र होइन, बुढाबाजे अब्रामले गल्ती गरेको कारणले गर्दाखेरि आज पनि संसारको स्माइल
स्माइल चाहिँ इस्माइलका सन्तानहरूले कहिलेकाहीँ खुसी दिइराखेको छ। म त्यसमा धेरै जान चाहन्न, तर एउटा पाठ चाहिँ के पनि हो भने परमेश्वरले बोल्नुभएका अगमबाडी, परमेश्वरले बोल्नुभएका वचनहरू, प्रतिज्ञाहरू मा शंका गर्नको निम्ति हाम्रो परिवारकै सदस्यहरूले पनि कहिलेकाहीँ भूमिका खेल्न सक्छ। बाउ हुन सक्छ, आमा हुन सक्छ, छोराछोरी हुन सक्छ, श्रीमान श्रीमती हुन सक्छ। याद गर्नुहोस् प्रियहरू, जब उनीहरूले हामीलाई परमेश्वरको वचनमा शंका गर्ने कुराहरू लिएर आउँछन्, परमेश्वरको वचनलाई सम्झौता गर्ने, पाप गर्नलाई सुर्याउँछन्, त्यो बेलामा हामीले नो भन्नुपर्छ। हामीले हाम्रो मान्छेहरूलाई माया गर्ने हो, उनीहरूको कुरा सुन्नुपर्छ। तर लेकिन परन्तु तिनीहरूले हामीलाई परमेश्वरको कुराहरूमा शंका गर्ने, हिसाबका पाप गर्न तर्फ सुर्यायो भने हामीले मनमा नै नो, बढी तिम्रो कुरा वा तिम्रो कुरा ठिक यो हो, तर म यसलाई मान्ने छैन, म परमेश्वरको हातमा दिन्छु। तपाईले प्वाक्कै चाहिँ तँलाई शैतानले चलाछ बेठिक भयो भनेर बोल्नुभयो भने झगडा पर्छ। त्यसैले हाँसेर धन्यवाद दिएर टाढ दिने र आफू चाहिँ परमेश्वरले दिनुभएको कुरामा लगातार लागिराख्न आवश्यक छ। अब्राहमले बुढीको कुरा सुन्यो र यसो भनौँ बुढीले पनि साराईले कचकच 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 गर्यो। बिहा गरेका महिलाहरूलाई म भन्न चाहन्छु, तपाईले आफ्नो लोग्नेलाई, बालबच्चालाई धेरै कचकच कचकच सानो कुरामा तिललाई पहाड बनाउने काम नगरोस्। ल्याङ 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 नै गर्दाखेरि बुढाहरूलाई तनाव हुन सक्छ। छोरा मान्छेहरूलाई विशेष आफ्नै घरको मान्छेले बढी करायो भने उनीहरू घर बस्न चाहदैन, बाहिर जान्छन्। त्यसैले श्रीमतीहरू, तपाईको श्रीमानलाई तपाईले बढी कराउने काम गर्नुभयो भने उसँग मिठो बोल्ने व्यक्तिहरूको तर्फ उसको मन भुल्न सक्छ। त्यसैले आउन साथ कराउने, ठोक्ने, ट्याङ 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 त्यो थोत्रो विक्रम टेम्पो जस्तो पट्टर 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 भाटर भटर भाटर चाहिँ नगरिदिनु होला भनेर मैले यहाँबाट दुई हात जोडेर अनुरोध गरे। वा कहिलेकाहीँ पुरुषले पनि बढी कचकच गर्न सक्छ, त्यो नगर्ने, परमेश्वरको कुरा सुन्नलाई उचालिने। त्यसपछि त्यो बीचको तितो घटनापछि जे भए पनि उसले लगातार विश्वास गर्यो र अन्तमा अब्राहम फेरि 79 वर्ष पुगेको थियो र 79 वर्षको हुँदाखेरि स्वर्गदूत फेरि आएको छ र स्वर्गदूतले भन्यो, आउँदो साल यही समयमा वसन्त ऋतुमा तैँले चाहिँ पुत्र जन्म हुनेछस्, तेरो पुत्र हुनेछ। अनि पालमा कुनामा बसेर सारा चाहिँ सुनिरहेको थियो। साराको चाहिँ एउटा कस्तो अनौठो बानी छ क्या, स्वर्गदूत कुराकानी गरे, मेरो बारेमा केही बोल्दैछ कि यसले नकारात्मक कुरा गर्दैछ भने पछाडिबाट उसले पाल मुनिबाट पाल भित्रबाट सुनिरहेछ। स्वर्गदूतले भन्दैछ, तेरो श्रीमती गर्भवती हुनेछ, तैँले आशिष पाउनेछस्, अब 1 वर्षमा पुरा हुनेछ। अनि त्यो कुरा साँच्चै पुरा भयो। तर फेरि साराले यहाँ विश्वास गरेन, ऊ हाँसेको छ। हामीलाई थाहा छ, यो बुढी चाउरी परेको मान्छेलाई पनि परमेश्वरले रेला गर्नुहुन्छ, के भन्नु भएको मैले यस्तो विश्वासै लाग्दैन क्या भनेर उसले भनिरहेछ। तर पनि उसले विश्वास नगरे पनि परमेश्वरले त्यो कुरा पुरा गर्नुभयो। अर्थात् 25 वर्षपछि 25 years later प्रतिज्ञा पाएको वा परमेश्वरले बोल्नु भएको 25 वर्षपछि बल्ल उसको सन्तान भयो। त्यसैले हाम्रो जीवनमा चर्चको बारेमा, व्यक्तिको बारेमा विभिन्न बोलेका कुराहरू हामीलाई लाग्छ नि 25 सेकेन्डमा पुरा होस्, हुँदैन। परमेश्वरको आफ्नो समय छ र परमेश्वरले आफ्नो समयमा उहाँको जनद्वारा विभिन्न रीतिले बोल्नुभएका कुराहरू पुरा गर्नुहुन्छ। त्यस्तै गरिकन अर्को एउटा उदाहरण हामी हेरौँ। मत्ती 24 अध्याय तपाईले याद गर्नुहोला। खोक्ने मान्छेले चाहिँ खोकिराख्नुहोस्, तर यता फर्केर होइन, यसो मुख छोपेर खोको, तपाईको यहाँ कोरोनाको भाइरस फेरि आउला भन्ने पनि भन्न मिलेन। त्यसैले कुरो ओके, मत्ती 24 अध्यायमा यीशु प्रभुले धेरै किसिमको भविष्यवाणीहरू गर्नुभएको छ। तर चेलाहरूले मन्दिरको एउटा गौरव, मन्दिरको गरिमा देखाउँदै थियो। प्रभु येशू, हेर्नुहोस् यो मन्दिर कस्तो सुन्दर छ, कति भव्य छ, यति वर्ष लाग्यो। कोही चाहिँ सायद टुरिस्ट गाइड जस्तो देखिन्छ चेलाहरू मध्ये, यो छ त्यो छ, एक्सपर्ट, प्रभु यो चाहिँ यस्तो भनेर दुनियाँ भन्दैछ। तर प्रभु येशूले के भन्नुभयो, त्यो कुराकानीको कन्भर्सेसनको बिचमा, हेर एक दिन एउटा समय आउनेछ, एउटा ढुङ्गा माथि अर्को ढुङ्गा पनि रहने छैन, यो सम्पूर्ण तपाईँले यो मन्दिर भस्म हुनेछ। वाह, एक प्रकारले नेगेटिभ प्रोफेसी हो, त्यो नकारात्मक प्रकारको अगमबाणी। सुन्दाखेरि विश्वास गर्न गाह्रो, किनभने त्यो त पवित्र एकदमै होली टेम्पल हो नि त, त्यसलाई विशेष सुरक्षा गरिएको हुन्थ्यो। अहिले कसैले पशुपति चाहिँ नष्ट हुन्छ भनेर
कुनै मान्छेले बौलाले करायो भने के हुन्छ, मान्छेहरूले त्यहाँ सेक्युरिटी गार्ड दिन्छ र पुलिस आर्मीहरू आएर बसिरहन्छ र त्यसलाई सकभर सेक्युरिटी राख्छ नि। महत्त्वपूर्ण मन्दिरहरू वर्षौंसम्म सुरक्षित भएर रहन्छ। यरुसलेमको मन्दिर त्यही नै थियो। त्यो त इजरायलीहरूको निम्ति त यहुदीहरूको निम्ति एउटा स्पेशल रिलिजियस पार्ट हो, त्यो मुटुको भन्दा प्यारो उनीहरूलाई त्यो थियो। तर येशूले यहाँ अगमबाडी गर्दै हुनुहुन्छ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन। अब यो कहिले पुरा भयो भन्दाखेरि हामीले मण्डली इतिहासलाई हेर्यौं भने 70 AD मा केही रोमी सिपाहीहरू आर्मीहरू आए अनि त्यसलाई छोटकरीमा भन्यो भने ती मानिसहरूले आगो लगाइदियो। यहुदीहरू आएर ओहो आगो निभाउनु पर्यो भनेर मान्छेले बाल्टीहरू ल्याएर पानी खनाउन थाले। तर जसले पानी निभाउने प्रयास गर्दै थियो अनि त्यो आर्मी र यहुदीहरूको बीचमा तनाव भयो र ती आर्मीहरूले कसैलाई त त्यही आगोमा फाल्दियो, बच्चाहरूलाई पनि फाल्दियो, चिर्ने तरवारले काट्ने र केही समयभित्रमा यस्तो प्रकारले आगो बढ्दै गयो, निभाउन खोजेको चिज बढ्दै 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 गयो र यरुसलेमको मन्दिर पुरै जलेर भस्म भयो। येशू प्रभुले त्यो कुरा बताइसक्नु भएको थियो। कहिलेतिर पुरा भयो भन्दाखेरि झन्डै झन्डै 35 वर्ष भित्रमा नै, 30 देखि 35 वर्ष भित्रमा प्रभु येशूले भन्नुभएको त्यो अगमबाडी मन्दिरको बारेमा पुरा भयो। 70 AD मा 70 उसमा रोमीहरूले आएर यरुसलेमलाई आक्रमण गर्यो र विशेष गरी त्यसपछि त्यही बेलामा नै इसाईहरूलाई यहुदीहरूलाई जलाउने, ठुलो सतावट गर्ने, तितर बितर भएर रोमीको त्यो साम्राज्यमा एकदमै नराम्रो तवरले यो सतावटको कुरा पछि मण्डलीमा झन् बढ्दै बढ्दै गयो। निरो राजाहरू र त्यो बेलाको शासकहरूले मण्डलीका मान्छेलाई, चर्चलाई निकै सताउने काम गर्यो। यस मन्दिरको कुराकानीलाई गरौँ। येशू प्रभुले भन्नुभएको भविष्यवाणी करिब 30 देखि 35 वर्ष भित्रमा नै पुरा भयो। त्यसलाई हामीले मध्यम समय भनेर भन्न सकौँला। अब समय काल परिस्थिति अनुसार हामीले 100 वर्षसम्मकोलाई पनि मध्यम भन्न मिल्छ होला। व्यक्तिको लागि होइन, तर राष्ट्रको निम्ति, राष्ट्रको सम्पत्तिसँग सम्बन्धित कुराको बारेमा चाहिँ त्यो मध्यम समय हुन सक्छ। अब हामी तेस्रो चरणमा जाउँ है त। तेस्रो चरणमा जाउँ। लामो समय, लङ टर्म गोल भन्छ नि, लङ टर्म गोल। अब त्यो म्यानेजमेन्टको भाषामा चाहिँ लामो प्लान गरेर, वा हामीले अगमबाडीको भाषामा भन्यो भने चाहिँ लामो समय, एकदमै लामो। यो समय 25, 30, 35, 40 वर्षदेखि हजारौं वर्ष लाग्न पनि सक्छ भनेर हामीले बाइबलबाट हेर्न देख्न सक्छौँ। अब यसको निम्ति केही अगमबाडीका कुराहरू, सबैभन्दा पहिलो अगमबाडीको कुरा उत्पत्ति 3 अध्यायबाट एकछिन मनन गरौँ है त। उत्पत्ति 3 अध्याय पहिलो अगमबाडी सबैजना मिलेर हेरौँ है त। सबैले पल्टाउनुहोस् त। अगमबाडी संसारमा कसैले पहिलो अगमबाडी गरेको छ भने पहिलो भविष्यवाणी गर्ने व्यक्ति परमेश्वर आफै नै हुनुहुन्छ। यो कुरा हामीले बुझ्न आवश्यक छ। परमेश्वरले नै सबैभन्दा पहिलो अगमबाडी गर्नुभयो। कसको बारेमा अगमबाडी? येशू प्रभुको जन्म हुन्छ, येशू प्रभुको सेवकाई हुनेछ, येशू प्रभु संसारमा आउनुहुनेछ, येशू प्रभुले शैतानको काम नष्ट गर्नुहुनेछ, येशू प्रभुले नै छुटकारा जीवनका कुराहरू ल्याउनुहुन्छ भन्ने भविष्यवाणी उत्पत्तिको पुस्तकमा हामी देख्छौँ। येशू प्रभुको आगमन भन्दा धेरै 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 हजारौं वर्ष अगाडिदेखि नै। मत्ती 3 अध्याय के अरे माफ गर्नुहोस्, उत्पत्ति 3 अध्यायमा हामीलाई थाहा छ जब आदम हब्बाले, विशेष हब्बाले पाप गर्यो, वर्जित फल खाइसकेपछि लोग्नेलाई पनि खान दियो। पाप गर्न सुर्याउने, अब्राहमलाई पाप गर्न सुर्याउने पनि सारै थियो, आफ्नै बुढी थियो। हब्बालाई पाप गर्न, आदमलाई पाप गर्न सुर्याउने पनि आफ्नै बुढी थियो है। त्यसैले धेरै मान्छेले आफ्नो बुढाबुढीलाई धेरै माया गरेर चाटेर राख्ने, जे भन्छ ज्यू प्रभु भनेर भन्नु चाहिँ हुँदैन। परमेश्वरलाई भन्दा आफ्नो बुढाबुढीहरूलाई, आफ्नो मान्छेहरूलाई बढी माया गरेर उसले जे भन्छ त्यो भन्यो भने, जसो जसो बाहुन बाजे उसो उसो स्वाहा भन्यो भने हाम्रो जीवन बिग्रिन्छ। त्यसैले आफ्नो मान्छेलाई माया गर्ने तर पाप गर्न सुर्याउनु हुन्न, बरु धार्मिकतामा बढ्नलाई, परमेश्वरको अनुग्रहमा बढ्नलाई मद्दत गर्नुपर्छ। आमेन आमेन। ल, धेरै जसो जवान भाइ बहिनीहरू देख्दैछौँ। बहिनीहरू भोलिपर्सि बिहा गरेपछि बुढालाई ट्यु ट्यु चाहिँ नगर्नु ल। ट्यु ट्यु धेरै गर्नु हुँदैन, बरु उनलाई धर्म गर्नलाई सुर्याउने, प्रभुको सेवा गर्नलाई सुर्याउने, राम्रो कुरामा सुर्याउने। ट्यु ट्यु धेरै गर्यो भने चाहिँ गडब छ। त्यसै गरी भाइहरूले पनि है, भाइहरूले पनि आफ्नो मनमानी गरेर होइन,
र आफ्नो परिवारलाई आफ्नो उसलाई परमेश्वरको मूल्य मान्यता पूरा गर्नलाई सहायता गर्नुपर्छ। यहाँ पहिलो अगमबाडीको सन्दर्भमा आइरहेछौँ है। म अब फ्यामिली बारेमा पढाउने व्यक्ति पनि भागेर अलिक छ्यास्सै यसो मसला हालिदिइहालेँ, त्यही कारणले गर्दाखेरि त्यो दिलमा जे छ त्यो कुरा आइहाल्यो है त। 3 अध्यायको अगमबाडीलाई हामी हेर्नेछौँ। 15 पदमा यो अगमबाडी छ, सबैजनाले मिलेर पढ्नेछौँ। तर यो पढ्नको निम्ति मैले चाहिँ एकजना व्यक्तिलाई चाहिँ समय दिन्छु है त। कमला भन्ने एकजना नानीलाई मैले देखेको छु। कमलाले चाहिँ यसलाई पढिदिनु होला सुरिलो स्वरमा, मिठो स्वरमा। अरू व्यक्तिहरूले पल्टाएर तपाईले आफ्नो घरमा नै कोठामा सँगसँगै पढ्न सक्नुहुन्छ। उत्पत्ति 3 को 15 पद, 15 र 16 पद, खासै 15 पद मात्रै पढ्दाखेरि पनि हुन्छ पहिलो भविष्यवाणी। ल कमला। 13 र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुचाउनेछ र तैले त्यसको कुर्कुच्चो डस्नेछस्। हालेलुया। धन्यवाद। यहाँ परमेश्वर आफैले नै सर्पलाई अर्थात् शैतानको प्रतिनिधि पात्रलाई भन्नुभयो, तेरो र तेरो स्त्रीको बीचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। अर्थात् शैतान र स्त्रीको सन्तान भनेर मरियमले जो बच्चा जन्माउने छ येशू प्रभु, र त्यो अगमबाडीसँग जोडिएको कुरा छ। तैले त्यसको शिर त्यसले तेरो शिर कुच्याउनेछ, अर्थात् येशू प्रभुले तेरो शिर कुच्याउनेछ, तेरो शक्तिलाई नष्ट गर्नुहुनेछ र तैले चाहिँ त्यसलाई कुर्कुच्चामा डस्नेछस्। कुर्कुच्चामा सर्पले टोक्यो भने खासै बिख लाग्दैन, थोरै मात्र लाग्छ। हो, येशू प्रभु मर्नुभयो, शैतानले मानिसहरूलाई सुर्याएर येशूको हत्या भयो। त्यसले सोचे आहा मैले जित्ते, हाहा हिर्रे हुर्रे भनेर डान्स दिँदै थियो होला। तर तेस्रो दिनमा जब येशू प्रभु मुर्दाबाट जाग्नु भयो, त्यो तिरिमिरी भयो, टुवा पर्यो। आमा हो बोरो के भयो, सकेको नि भने जस्तै त्यो छक्क पर्यो र उसले सोचेको कुरा भन्दा फरक चिज येशू मुर्दाबाट जाग्नु भयो अनि विजय हासिल गर्नुभयो। अनि यो अगमबाडी हामी पहिलो पटक परमेश्वरले नै बोल्नु भएको र हजारौं वर्षपछि, अब कम्तीमा पनि बाइबलको इतिहासलाई लाटो हिसाबले मात्र कुराकानी गर्ने भने उत्पत्तिको पुस्तकदेखि यो येशू प्रभु आउनु भएको समय 2000 वर्षको समयको अवधिलाई हेर्यो भने लाटो हिसाबले त्यसै 1 2 3 4 भनेर हिब्रू क्यालेन्डर वा बिब्लिकल नम्बर अनुसार गर्यो भने 4000 वर्ष जस्तो देखिन्छ। तर हामीले एक्ज्याक्टली त्यसो भन्न मिल्दैन, त्यो एउटा लाटो हिसाबले धेरैले सोचिएको हो र अहिले गर्दाखेरि 6000 मात्र वर्ष देखिन्छ। तर अब हामी सिद्ध छैनौं, हाम्रो म्याथमेटिक्स सिद्ध छैन, हाम्रो बुझाइ सिद्ध छैन, त्यसैले त्यो हजारौं वर्ष लाखौं वर्ष अगाडि पनि हुन सक्ला। हामी त्यसको बारेमा सायद अनन्ततामा गएपछि, परमेश्वरको स्वर्गमा गएपछि मात्र त्यो पुरै सत्यता के हो भनेर बुझ्नेछौँ। अहिलेलाई हजारौं वर्षपछि मात्र त्यो भविष्यवाणी पूरा भयो भनेर हामीले बुझौँ। अर्को क्लिपलाई हामी हेर्नेछौँ है त। अर्को एउटा क्लिपले पनि हामीले केही पदहरू हेर्नेछौँ त्यो क्लिपमा भएको, र त्यसपछि त्यसले हामीलाई पछाडि मेरो यो अर्को टिचिङको चिज चाहिँ आएछ। यहाँ हामी तेस्रो नम्बरमा नै छ, तेस्रो क्लिपमा हुनुपर्ने हो। तेस्रोमा अर्को एउटा चिजलाई तपाईले योवेल 2 अध्यायको 26 देखि 28 पदलाई पनि हामी हेर्नेछौँ समयको कारणले गर्दाखेरि है त। हामीसँग अलिकति समय छ, कति बजेको हो यो? ठिक छ, त्यहाँ टाइम। योवेल 2 अध्याय, ओके, योवेल 2 अध्याय। कोही व्यक्ति तयारी छ भने पूजालाई मैले देखेँ, पूजा तपाईं छ भने पूजाले पढिदिनुस् न। योवेल 2 अध्यायको 26 देखि 28 पदलाई पढिदिउँ। पूजा भनेको अस्ति नै हामीले कुराकानी गरेको नानी हो कि होइन? सीसीसीमा काम गर्ने नानी हो कि अर्कै हो पूजा भनेको? ओके, पूजा तपाईँ त्यहाँ छ भने तपाईले योवेल 2 अध्यायको 26 देखि 28 सम्म पढिदिनुस्।
यदि तपाईँ छैन भने अर्को व्यक्तिले सायद पढ्नलाई सहायता गर्न सक्नुहुन्छ। यहाँ पवित्र आत्माको भरपुरीको बारेमा मानिसहरूले उहाँको आत्माबाट बोल्नेछन् भन्ने एउटा प्रकारको गजबको अगमबाडी बताइएको छ। अनि यो अगमबाडी प्रेरित 2 अध्यायमा आएर पुरा भएको छ। यसलाई पनि हामीले सयौं वर्षपछि पुरा भएको अगमबाडी भनेर हेर्न सक्छौं। सयौं वर्ष लागेको छ। अनि यो अगमबाडी सायद मलाई लाग्छ पढ्नको निम्ति आज राम्रै हुन्छ। पूजा तयारी भएको हो? तपाईको नाम चाहिँ मैले देखेको छु, पूजा सुनुवार भन्ने नाम देखेको छु यहाँ। तपाईको भिडियो अफ छ, तपाईले अडियो पनि अफ देखेको छु कि तपाईले त्यतिकै छोडेर अन्त गएको? ल ओके, पूजा छैन भने को तयारी भएको अर्को एकजना व्यक्तिले म तयारी छु भने हात उठाउनुस् र तपाईले पढ्दिनु नि त। को तयारी छ हेरौँ त। म पढौँ म। 26 मा यस्तो को पूजा हो? हैन, योएल 2 को 26 मा यस्तो लेखेको छ, तिमीहरू अगाउन्जेल प्रशस्त खाना पाउनेछौ र तिमीहरूका निम्ति उद्योगका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरका नामको प्रशंसा गर्नेछौ। मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन। 27 मा तब म इस्राएलको बीचमा छु र म परमप्रभु तिमीहरूका परमेश्वर हुँ र म बाहेक अरू कोही छैन भनी तिमीहरूले जान्नेछौ। मेरो प्रजाले फेरि कहिले लज्जित हुने छैन। 28 मा यस्तो लेखेको छ, त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउने छु। तिमीहरूका छोराछोरीले अगमबानी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू सपनादर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। आमेन। आमेन, धन्यवाद। हामीले त्यहाँ देख्छौं तिमीहरूका छोराछोरीहरूले अगमबाडी बोल्नेछन्। पुरानो नियममा तपाईले हेर्नुभयो भने त्यहाँ चाहिँ प्राय जसो अगमवक्ताहरू, निश्चित अगमवक्ताहरू थिए, तिनीहरूले मात्र अगमबाडी बोल्थ्यो। त्यो चाहिँ तोकिएका 1-2 जना मान्छेहरू हुन्थ्यो एउटा समयमा। तर अब यहाँ के को बारेमा भने तिमीहरूका छोराछोरीहरूले, प्राय जसो पुरुषले मात्रै मुख्य तवरले अगमबाडी बोलेको कुरा हामी देख्छौं पुरानो नियममा। मरियम छ, 1-2 जना त्यो अगमबाडीको साथमा गीत गाउनेहरू छन्, तर मेजोरिटीलाई हेर्नु भने मुख्य अगमवक्ता भनेको पुरुष मात्र थियो। तर अब यहाँ भविष्यवाणीले के भन्छ? तिमीहरूको छोरा र छोरीहरूमाथि, स्त्री र पुरुषहरूमाथि, अर्थात् बच्चाहरू पनि हुन सक्छ, मध्यम जवानहरू पनि हुन सक्छ र त्यहाँ कुनै पनि पक्षपात भएन। तिनीहरूले मेरो महिमा गर्नेछन्, तिनीहरूले मेरो कुरा बोल्नेछन्। अनि यो कुरा आजभोलि पेन्टिकोस्टको दिनदेखि 2000 वर्ष अगाडिदेखि आजभोलि एकदमै दरो तवरले भइराखेको छ। र मैले गएको हप्तामा एउटा कुरा भविष्यवाणी गरेको थिएँ, अबको दिनहरूमा महिलाहरूलाई परमेश्वरले झन सशक्त तवरले चलाउनुहुन्छ। छोरीहरूलाई, ती छोरीहरूले दरो शिक्षा लिएर आउनेछन्, परमेश्वरको प्रकाश लिएर आउनेछन्। तिनीहरूसँग चङ्गाई, आश्चर्यकर्म, छुटकाराका सेवकाई तिनीहरूसँग हुनेछन्। यो गजबको कुरा आउँदो दिनहरूमा हामीले देख्नेवाला छौँ। त्यस्तै गरिकन सानो उमेरका मान्छेहरू जो अनुहारमा हेर्दाखेरि, उमेरमा हेर्दाखेरि काँचो भर्खरको जस्तो देखिन्छन्, तर परमेश्वरले तिनीहरूलाई शिक्षामा, ज्ञानमा, चङ्गाईमा, अधिकारमा उहाँको आश्चर्यकर्मको साथमा चलाउनुहुन्छ। अनि यो कुरा देखेर मान्छेहरू, प्राय बुढापाकाहरू, चाहे पुरुषहरू र अलिकति मै हुँ भन्ने मान्छेलाई जलन पनि हुन सक्छ। त्यही कारणले हामी तयारी हौँ। परमेश्वरले उहाँको इच्छा अनुसार कमजोर, दुर्बल पात्र, सानो भएकालाई पनि उहाँले चलाउन सक्नुहुन्छ। यसको निम्ति हामी धन्यवादी भएर खुसी हुन आवश्यक छ। र वचनमा लेखिएको कुरा, तिमीहरूले नसोचेको, नचिताएको, आँखाले नदेखेका, कानले नसुनेका र दिमागमा नसोचेका कुराहरू परमेश्वरले पूरा गर्नुहुन्छ भनेर जो वचनले बताएको छ। अनि त्यो कुरा एकाएक पूरा हुनेछ। त्यस्तै गरिकन यशाया 7 अध्यायलाई पनि एकछिन याद गरौँ। यशाया 7-9 अध्यायमा विशेष गरिकन त्यहाँ 7 भएछ क्यारे, 9 अध्यायमा येशू प्रभुको जन्मको बारेमा प्रतिज्ञा भएको छ। र 700 वर्ष अगाडि, अर्थात् 700 वर्षपछि मात्र त्यो भविष्यवाणी येशूको आगमन भयो, पहिलो आगमन। त्यस्तै गरिकन यशाया 53 अध्यायमा कस्तो गजबको कुरा छ। येशू प्रभुको जन्मसम्म पनि भएको छैन, 700 वर्ष अगाडि नै गुड फ्राइडे भन्छौँ आज हामीले। गुड फ्राइडेको बारेमा यशायाले एउटा दर्शन देख्यो, उसले भविष्यवाणी गरेको छ। र कोरा लगाइएको, हिर्काइएको, पिटिएको बेरूप अनुहार, त्यो चाहिँ वास्तवमा येशूको गुड फ्राइडे भन्छौँ हामीले। त्यो क्रुसमा निर्मलताले दुःख पाएको दिनको चित्रण त्यहाँ बताएको छ। अगमवक्तालाई
500 वर्ष अगाडि नै थाहा थियो, उसले देखेको थियो, उसको आँखाले र भविष्यको बारेमा उसले बताउन सक्यो। त्यसै गरिकन मत्ती 24 अध्यायमा यीशु प्रभु अगमवक्ता हुनुभएको कारणले उहाँले भविष्यमा हुने कुराहरू बताउनु भयो। लडाईँ हुनेछ, युद्धका कुराहरू, जातिको विरुद्धमा जाति, विभिन्न प्रकारका जे पनि भविष्यवाणी उहाँले मत्ती 24 अध्यायमा भन्नुभयो, त्यो कुरा एकाएक पुरा भएको हामी देख्छौँ। त्यसैले अगमवाणी आज पनि पुरा हुन सक्छ। त्यसैले 3वटा चरणमा हामीले हेर्यौं अगमवाणी पुरा हुनको निम्ति। एउटा छोटो समय छ, तुरुन्तै, एउटा मध्यम समय छ र एउटा लामो समय छ। र हामी विश्वासीहरूले यो कुरा बुझ्न आवश्यक छ, कसैले बोलेको अगमवाणी पुरा भएन त्यसैले यो झुटा शिक्षा हो भनेर भनिहाल्नु मिल्दैन। त्यसलाई पर्खेर हेर्न आवश्यक छ। एकछिन योनाको बारेमा विचार गरौँ न। योनालाई परमेश्वरले के भन्नुभएको थियो? जा, निनेवे शहरमा जा, म त्यो शहरलाई नाश पार्छु, म त्यसलाई दण्ड दिनेछु। जसले पहिलो चरणको भविष्यवाणी सुनेको थियो, दण्ड दिन्छु, नाश पार्छु भनेर, तर योनालाई मन परेन, उसले अगमवाणी पनि गर्न चाहेन, ऊ भागेर गयो। परमेश्वरले फेरि उसलाई ल्याएर त्यही ठाउँमा माछाले ओकल दियो र उसले त्यहाँ भविष्यवाणी गर्यो, यही निनेवे शहर, तिमीहरूको चाहिँ परमेश्वरले तिमीलाई दण्ड दिनुहुन्छ अनि परमेश्वरको न्याय चाहिँ आउँदैछ तिमीहरूमा भनेर भविष्यवाणी गर्यो। एक प्रकारले भने नकारात्मक तरिकाले तिमीहरूको नाश हुनेछ। के निनेवे शहर नाश भयो त? हेलो, निनेवे शहर नाश भयो? उसले बोलेको जस्तै नाश भयो? भएन। किनभने त्यहाँका सबै मान्छेहरूले पश्चाताप गर्यो र पश्चाताप गरिसकेपछि पश्चातापले गर्दाखेरि परमेश्वरको क्रोध दन्किनबाट उहाँले मन बदल्नु भयो र त्यसलाई छोडिदिनु भयो। र निनेवेले पश्चाताप गरेको राजाहरूले, पशुहरूले पनि उपवासमा बसाइदियो तिनीहरूले, र सब मान्छेहरू नम्रतामा हुँदाखेरि तिनीहरूको दण्ड भएन। तर कसैले योनाले अगमवाणी गरेको सुनेको थियो भने निनेवेको बारेमा पतन हुन्छ भनेर भनेको थियो, त्यसले भनेको कुरा भएन, पुरा भएन, यी अगमवक्ताहरू झुटा हुन्, काम छैन भनेर नकारात्मक सोच्ने मान्छेहरूले त्यो भन्न सक्थ्यो। तर त्यसको कुरा चाहिँ तिनीहरूले पश्चाताप गर्यो र त्यो पश्चातापले गर्दा परिवर्तन आउन पनि सक्छ। त्यसैले परमेश्वरले बोल्नुभएको कुरा आफ्नो समयमा उहाँले पुरा गर्नुहुन्छ र हामीले धेरै यो अवस्थामा जान आवश्यक छैन। म 1-2वटा प्रश्न, अब मेरो पाटोलाई मैले सकेँ, 1-2वटा प्रश्न जिज्ञासा छ भने तपाईको 3वटा जस्तो प्रश्न म लिन चाहन्छु। कुनै प्रश्न तपाईकोमा छ भने, अगमवाणीसँग सम्बन्धित केही प्रश्न जिज्ञासा छ भने तपाईले सोध्नुहोस्। अनि त्यसपछि हामी विशेष एउटा कोरस गाउनेछौँ अनि त्यसपछि म हाम्रो बीचमा प्रकाश भाइ हुनुहुन्छ सुर्खेतबाट, उहाँले चाहिँ अगमवाणीको समयमा प्रभुले उहाँलाई केही वचन दिनुभएको छ भने हाम्रो ग्रुपको निम्ति उहाँले विश्वासमा बोल्नुहुनेछ। जति मान्छे यहाँ हुनुहुन्छ ठिकै छ, छैन भने ती व्यक्तिहरूलाई तपाईँले यो कार्यक्रममा यस्तो आएको थियो तपाईँको निम्ति अगमवाणी भनेर तपाईँले पास गर्न सक्नुहुन्छ। हाम्रो समयको कारणले गर्दाखेरि मैले तपाईँलाई सबैको निम्ति हामी गर्न सक्दैनौँ, 3-4 जना व्यक्तिहरूको निम्ति सायद त्यो हुन सक्छ। तर केही प्रश्न, 1-2वटा प्रश्न थियोलोजिकल्ली वा अगमवाणीको बारेमा केही प्रश्न, तपाईँको व्यक्तिगत बारेमा कसैले अगमवाणी बोलेको छ, चर्चको बारेमा वा बाइबलको केही कुरा छ भने तपाईँले सोध्न सक्नुहुन्छ। 1-2वटालाई हेरेर यदि छैन भने हामी अगमवाणीको पक्षमा जान सक्छौँ होला एउटा कोरस गाएर। एनी क्वेसन? भाइ सिमोन, तपाईँले अब हामीलाई फेरि एकचोटि लिड गरिदिनु होला। एनी क्वेसन्स इफ यु हेभ? कोही व्यक्तिहरूलाई हात उठाएर मसँग छ है भनेर प्रश्न जिज्ञासा तपाईँले राख्न सक्नुहुन्छ र तपाईँको प्रश्न लिएर हामी अगाडि बढ्नेछौँ।